नमस्कार साथीहरू, फेरि पनि म यहाँ सबैलाई आज हाम्रो यो युरोप ब्लग्समा म स्वागत गर्न चाहन्छु र विशेष गरी म धन्यवाद दिन चाहन्छु जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छ, विशेष गरी अनि भ्युजहरू मजाले दिइराख्नु भएको छ, मलाई धेरै माया अनि प्रेम देखाउनु भएको छ। धन्यवाद दिन चाहन्छु यहाँ सबैलाई। र विशेष गरी जतिले पनि मलाई मेरो फेसबुकमा एड गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु उहाँहरू सबैलाई। कृपया गरिकन सबैजना लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। र आजको दिनमा हामी हेर्न गइरहेका छौँ विशेष गरी यो रोमानियाको निम्ति चाहिँ हामी सुरुमा हामी डिस्कसन गर्नेछौँ किन चाहिँ रोमानिया जानको निम्ति चाहिँ हामीलाई धेरै महँगो पर्छ हैन, किन महँगो पर्छ र अनि हामीले रोमानिया फ्रीमा कसरी अप्लाई गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ आज हामी हेर्नेछौँ। र यहाँनिर चाहिँ मैले आजको दिनमा चाहिँ नि हाउसकिपिङहरू ड्राइभरहरूको निम्ति चाहिँ विशेष गरी लिएर आएको छु। लास्ट टाइम मलाई ड्राइभरको लागि छैन सर भनेर सोध्दै हुनुहुन्थ्यो। कृपया गरिकन म फेरि पनि भन्न चाहन्छु, म कुनै एजेन्ट पनि होइन, म कुनै कन्सल्टेन्टसँग सम्बन्ध भएर आबद्ध भएर काम गर्ने व्यक्ति पनि होइन। तर म यहाँहरूलाई फ्रीमा चाहिँ यो ब्लग्सहरू बनाउँछु, यो भिडियोहरू बनाउँछु। यो ब्लग्समा यहाँहरूले हेर्न सक्नुहुनेछ र रोमानिया जस्तो अरू विभिन्न देशहरूमा पनि यहाँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ, जुन चाहिँ मैले मेरो भिडियोहरूमा मैले बताइसकेको छु। कृपया गरिकन यहाँ सबैले राम्रोसँग भिडियो हेर्नुहोला, तत्पश्चात मात्र मलाई कमेन्ट गर्नुहोला। कतिजनाले चाहिँ लाटा सोझाहरूलाई चाहिँ नि फसाउने तरिका भन्ने कुराहरू गर्नुभएको छ। तर यो लाटा सोझाहरू नफसोस् भन्ने हेतुले नै मैले यो भिडियो बनाइरहेको छु। किनभनेदेखि हामी यदि म्यान पावर या एजेन्टको थ्रुबाट हामी अप्लाई गर्छौँ भने 5 लाख 5.5 लाख रुपियाँसम्म लिइरहेको छ भन्ने कुरो चाहिँ मैले जानकारीमा आएको छु। वास्तवमा भन्नुपर्दाखेरि रोमानिया अप्लाई गर्दाखेरि 5 लाख 5.5 लाख किन पर्छ त हामीलाई नेपालीहरूलाई भन्ने कुरोहरूलाई आज हामी हेर्न गइरहेका छौँ। मैले मेरो एकजना साथी छ जसले चाहिँ नि रोमानियामा नै एउटा एजेन्सी खोलेर बस्नुभएको छ र मैले उहाँसँग यो सम्बन्धी कुराहरू गरिरहेको थिएँ र उहाँले मलाई भन्नुभयो, वास्तवमा उहाँको नाम र उहाँको एजेन्सीको नाम लिन चाहन्न उहाँ किनभनेदेखि उहाँको फेरि मैले प्रमोसन गरे जस्तो हुन्छ हैन, मैले कसैको यहाँ प्रमोसन गर्न खोजेको पनि होइन। र मैले चाहिँ नि वास्तवमा जानकारी के हो सो कुरा चाहिँ नि यहाँको समक्ष म राख्न चाहन्छु। आज हामी हेर्छौँ भनेदेखि रोमानिया जानलाई चाहिँ नि एउटा साधारण व्यक्तिलाई चाहिँ धेरै गाह्रो छ। किनभने 5 लाख 5.5 लाख भनेको सानो रकम होइन। त्यसै कारणले हामीलाई कतिजनालाई चाहिँ नि त्यो कमाउनलाई धेरै गाह्रो हुन्छ। त्यो ऋण लिएर हामीले गरिरहेका हुन्छौँ र वर्ष 1.5 वर्षसम्म चाहिँ नि के हो त हामीले त्यसको ब्याज र साउँ गरेर चाहिँ नि तिरिराख्नु परेको हुन्छ। त्यसै कारणले प्रिय साथीहरू, आज म यहाँनिर चाहिँ यहाँको समक्ष चाहिँ नि फ्रीमा चाहिँ नि अप्लाई कसरी गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ मैले ल्याएको छु। तसर्थ यहाँहरूले यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मलाई यसरी नै तपाईहरुले सपोर्ट गर्नुहोला। लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। साथै बेल आइकनको नोटिफिकेसनलाई पनि थिच्नुहोला, किनभनेदेखि म यस्तै रोमाञ्चक भिडियोहरू वैदेशिक रोजगार सम्बन्धीको कुराहरू चाहिँ यहाँको समक्ष म लिएर आउने छु सदैव। हुन्छ, हामी हेर्नेछौँ सुरुमा चाहिँ नि हामीले किन चाहिँ रोमानियामा चाहिँ धेरै लागत खर्च पर्छ। 5 लाख 5.5 लाख हाम्रो नेपाली दाजुभाइहरूबाट चाहिँ किन एउटा एजेन्सीले या एउटा दलालले एजेन्टले हैन किन चाहिँ चार्ज गर्छ भन्ने कुरोलाई आज हामी हेर्नेछौँ। सुरुमा मैले जब मेरो साथीसँग कुरो गरेको थिएँ तब उहाँले चाहिँ नि के भन्नुभयो भन्दाखेरि लगभग 1800 देखि लिएर 2200सम्म चाहिँ नि युरो चाहिँ नि उहाँलाई डिपोजिट गर्नुपर्ने हुन्छ हैन, उहाँलाई डिपोजिट गर्नुपर्ने हुन्छ रे। अनि त्यसपश्चात चाहिँ नि उहाँले चाहिँ पर्मिटहरू हरेक कुराहरू चाहिँ नि उहाँले प्रोभाइड गर्नुहुन्छ रे। अनि यताबाट चाहिँ मेन पावर होस् या अनि यताबाट कुनै एजेन्ट होस्, उनीहरूले काम गर्दाखेरि चाहिँ नि अरू कस्टिङहरू भिजाको अब टिकटको हैन श्रमको हरेक कुराको चाहिँ नि अब एम्बेसी चार्जहरू यी सबै कुरोहरू जोड्दाखेरि चाहिँ लगभग 5 लाख 5.5 लाख रुपियाँ हुन आउँदो रहेछ हैन। मैले पनि यो कुराहरूलाई रिसर्च गरेँ। जब रिसर्च गर्दै जाँदाखेरि चाहिँ नि निश्चय नै त्यो कुरो चाहिँ हो रहेछ है। त्यसै कारणले हामी हेर्नेछौँ, एकचोटि हामी क्याल्कुलेटरमा जानेछौँ। म यहाँहरूलाई चाहिँ क्याल्कुलेटरमा देखाउने छु कि जस्तै उदाहरणको लागि मैले उहाँलाई चाहिँ नि 1800 पनि होइन 2200 पनि होइन, मैले 2000 मैले चाहिँ एकजना प्रति व्यक्ति चाहिँ नि मैले बुझाएँ भनेदेखि 2000 युरो हैन, युरो मैले बुझाएँ भनेदेखि अहिलेको रेट अनुसार 140 ले मैले हिसाब गरेँ भनेदेखि 2,80,000 चाहिँ नि के हुने रहेछ त उहाँलाई मैले बुझाउनु पर्ने रहेछ
है। अनि पछाडि मैले उहाँलाई 2,80,000 बुझाउनु पर्दाखेरि यहाँनिर चाहिँ अब भिजा तथा एम्बेसी चार्जहरू सबै कुराहरू गर्दाखेरि चाहिँ लगभग 50,000 रुपियाँ राखौँ हामी। 1 10 100 1000 10,000 हैन, 3,30,000 यतिकै भयो। अनि तपाईँको अब फ्लाइट टिकट लगभग 50,000 भनौँ, 1 10 100 1000 10,000 50,000 गरेर 3,80,000 पुग्छ भनेदेखि फेरि अनि तपाईँको श्रमलाई यताउता गर्दाखेरि तपाईँको खर्च यताउता गर्दाखेरि लगभग 15,000 राखौँ। 1 10 100 1000 10,000 15,000 भयो भनेदेखि लगभग 3,95,000 भयो। र अनि एउटा मेन पावरले आफूलाई राख्ने कमिसन भनेको लगभग 1 लाखदेखि माथि नै राख्छ उनीहरूले, किनभनेदेखि प्रति व्यक्ति उनीहरूले मेरो विचारमा त्यस्तै गर्दछ। उनीहरूले त्यति नै राखेछ भने 1 लाख रुपियाँ पर पर्सन राखेछ भने पनि 4,95,000 यतिकै भइसक्यो हैन, 4,95,000 यतिकै भइसक्यो। त्यसै कारणले प्रिय साथीहरू, अनि कतिजनाले 1 लाख खाला, कहिले 50,000 खाला, कहिले 10-20,000 पनि खाला हैन, त्यो आफ्नो ठाउँमा छ। तर मैले मामुली मोटामोटी गरेको कहिले 2 लाख पनि खान सक्छ। मामुली मोटामोटी हिसाब गर्दाखेरि लगभग 5 लाखदेखि 5.5 लाख रुपियाँ चाहिँ नि यसरी उनीहरूले चाहिँ नि लगाउँदो रहेछ। अनि एम्बेसी चार्ज भन, हरेक कुराहरू यताउता गर हैन। अब VFX गर्नुपर्ने हुन्छ, VFX गर्दाखेरि बरु त्यति महँगो पर्दैन भनेदेखि, यदि इनकेस तपाईँको एजेन्ट या एम्बेसीको मान्छे चाहिँ तपाईँको जुन एजेन्सीको मान्छे चाहिँ दिल्ली जानु पर्यो भनेदेखि चाहिँ नि लगभग उनीहरूले 50-60,000 छुटाउँदाखेरि, लगभग 50,000 60,000 छुटाउँदाखेरि, अनि एम्बेसी चार्ज यी सबै कुरो गर्दाखेरि 60,000 राखौँ। 1 10 100 10 60,000 गर्दाखेरि 5,55,000 लगभग 5.5 लाख 5 लाख 5.5 लाखको रेन्जमा चाहिँ नि हामीलाई पर्न आउँदो रहेछ है। त्यसै कारणले चाहिँ नि हामीलाई चाहिँ धेरै महँगो पर्न आएको हो। तसर्थ मैले यो कुनै मेन पावरलाई पनि मैले प्रमोट गर्नलाई भनेको होइन, वास्तवमा चाहिँ नि यो कुरोहरू रहेछ हैन। तर आज हामी यो भिडियोमा हेर्न गइरहेका छौँ, तर 5 लाख 5.5 लाख हामी नतिरिकन चाहिँ कसरी चाहिँ हामी आफैले अप्लाई गर्न सकिन्छ, यो कुरोहरूलाई चाहिँ हामी हेर्नेछौँ आजको दिनमा। हामी हेर्नेछौँ, हामी जानेछौँ हाम्रो वेबसाइटमा। एउटा म यहाँलाई डिस्क्रिप्सनमा म यो लिङ्क दिने नै छु। यहाँले त्यो वेबसाइटलाई क्लिक गरिसक्नु भए पछाडि तपाईँहरूको समक्ष यस्तो खालको इन्टरफेस खुल्दछ है। यहाँनिर चाहिँ हामी हेर्न सक्छौँ, मैले चाहिँ आजको दिनमा चाहिँ यहाँहरूको समक्ष हाउसकिपिङको लागि लिएर आएको छु। हाउसकिपिङमा चाहिँ तपाईँलाई चाहिँ नि लगभग कति हुन्छ भनेदेखि 7 देखि $10 हैन पर आवर चाहिँ नि तपाईँहरूले पाउनुहुन्छ। यहाँनिर हामी हेर्न सक्छौँ सुरुमा है, यो सुरुमा चाहिँ हामी हेर्छौँ भनेदेखि 7 देखि $10 सम्म यहाँहरूले पाउन सक्नुहुन्छ तलब। अनि घन्टाको तपाईँले अब हामी मोटामोटी हामी हिसाब गर्छौँ भनेदेखि $7 चाहिँ नि तपाईँको $7 इन्टु तपाईँले 8 घन्टै गर्नुहुन्छ भनेदेखि लगभग $56 चाहिँ नि तपाईँले दिनको कमाउनुहुन्छ भनेदेखि, इन्टु तपाईँले अब महिनाको 4 दिन छुट्टी लिनुहुन्छ भनेदेखि लगभग 26 दिन तपाईँले काम गर्नुहुन्छ। 26 दिनमा चाहिँ तपाईँले $1,456 चाहिँ नि तपाईँले कमाउन सक्नुहुनेछ है। यदि तपाईँले यो भिडियो हेर्नुभएको छ भनेदेखि तपाईँले जान्नुहोस्, तपाईँले आफूले अप्लाई गर्नुहोस्। तपाईँहरू अप्लाई गर्न चाहनुहुन्न, आफै अप्लाई चाहिँ गर्नुहुन्न, तर के हो त यहाँनिर चाहिँ अब भिडियो चाहिँ हेर्नुहुन्छ, तर फुल भिडियो नहेरिकन चाहिँ नि तपाईँहरूले चाहिँ कतिपय कुराहरू चाहिँ नबुझिकन चाहिँ कमेन्ट गर्नुहुन्छ। त्यसै कारणले भिडियो हेरेर मात्र कमेन्ट गर्नुहोला। अनि यसलाई चाहिँ हाम्रो नेपालीमा हामी हिसाब गर्छौँ भने 1,120 रुपियाँ हाम्रो रेन्ज र लगभग तपाईँको 1,74,720 रुपियाँ हैन, 720 रुपियाँ चाहिँ हुने रहेछ। अनि यति तलब तपाईँको जीवनमा यदि तपाईँले कमाउन सक्नुहुन्छ भनेदेखि, यदि तपाईँले मैले दिएको जुन लिङ्क छ त्यसलाई क्लिक गर्न नभुल्नुहोला। त्यो लिङ्कमा गएर चाहिँ तपाईँहरूले चाहिँ अप्लाई गर्नुहोला। तपाईँहरू नथाक्नुहोस्। आज एक दिन गर्नुहुन्छ, भोलि एक दिन गर्नुहुन्छ, पछि तेस्रो दिन पछाडि हाम्रो बानी चाहिँ के छ भने हामी चाहिँ नहुने रहेछ, हाउडे रहेछ भनेर चाहिँ हामी त्यो सोच्छौँ। तर होइन, वास्तविकतामा अनलाइन भन्ने पनि सिस्टम छ हैन। अहिले जे पनि अनलाइन छ, त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँहरूले अहिले यो अनलाइन अप्लाई गर्न सक्नुहुनेछ। हामीलाई थाहा छ अनलाइन भन्ने बित्तिकै मलाई एउटा दिमागमा आयो, हामीले जब हाम्रो ब्याङ्क अकाउन्ट चाहिँ नि ई सेवा
मा हामी लिङ्क अप गर्छौँ अनि ई सेवाबाट चाहिँ हामीले ई सेवा वालेटमा चाहिँ हामीले पैसा ट्रान्सफर गर्छौँ र हामीले चाहिँ के हो त जस्तै अब क्युआर कोडहरू स्क्यान गरेर चाहिँ नि अहिले तिर्ने प्रचलन पनि हाम्रो काठमाडौँमा नेपालमा चाहिँ अहिले चलिरहेको छ हैन। त्यस्तै त्यो एउटा डिजिटल मार्केटिङ भयो भनेदेखि त्यस्तै तपाईँले पनि यो जबको लागि चाहिँ आफैले पनि अप्लाई गर्न सक्नुहुन्छ र म यो स्योर भन्न सक्छु यदि तपाईँले मेहनत गर्नुभयो भने तपाईँको जीवनमा चाहिँ तपाईँले चाहिँ नि काम पाउनुहुन्छ। अब त्यसको लागि फेरि तपाईँसँग के हुनु पर्यो, क्वालिफाइड हुनु पर्यो तपाईँ हैन, दक्ष हुनु पर्यो। दक्ष नभइकन तपाईँको अब कतिपय कुराहरूमा चाहिँ फ्रेसहरू पनि मगाएको हुन्छ, फ्रेस मान्छेहरू पनि मगाएको हुन्छ, तर सकेसम्म तपाईँ जे कुरामा दक्ष हुनुहुन्छ त्यो कुरामा चाहिँ तपाईँले अप्लाई गर्नुहोस् है। जस्तै हामी हेर्नेछौँ यहाँनिर चाहिँ नि अब हाउसकिपिङको लागि पर 7 to 10 हैन $10 पर आवर भन्ने कुरो चाहिँ हामीले पाउन सक्छौँ। यहाँ हाउसकिपिङमा हामी हेर्छौँ भन्दाखेरि यसको कम्पनीको बारेमा हैन, जबको बारेमा अनि रिभ्युजहरू सबै कुरा चाहिँ हामी हेर्न सक्छौँ। कम्पनी ओभरभ्युजहरू सबै कुरा चाहिँ हामी हेर्न सक्छौँ यहाँनिर हेर्न सक्छौँ। अनि पछाडि हामी हेर्नेछौँ अझै यसको मुनि हामी हेर्नेछौँ तपाईको स्यालेरी त तपाईलाई थाहा भइहाल्यो हैन। त्यसैकारण अझ यो फ्रीमा हो, त्यसैकारणले तपाईहरुले दुःख गर्नुहोस्, अप्लाई गर्नुहोस्। अब एउटा मात्र जबमा नगर्नुहोस्, तर यसमै गएर चाहिँ तपाईले विभिन्न ठाउँमा गएर चाहिँ विभिन्न जुन अब यो जबको निम्ति चाहिँ जुन एडभर्टाइजमेन्टहरु दिएको छ हैन, यो 12 दिन अगाडिको चाहिँ एडभर्टाइजमेन्ट हो। यसमा गएर तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। मजाले तपाईहरुले चाहिँ काम पाउनु नै हुनेछ है। तर तपाईहरुले चाहिँ यति एउटा कुरो गर्नु पर्यो कि तपाईहरुले चाहिँ मेहनत चाहिँ गर्नु आवश्यकता पर्दछ। जब मेहनत गर्नुहुन्न तब चाहिँ नि तपाईको काम पाउँदैन, तपाईहरुले काम पाउन सक्नुहुन्न। त्यसैकारणले तपाईले चाहिँ नि काम पाउनको निम्ति चाहिँ अप्लाई चाहिँ गर्नु पर्यो। किनभनेदेखि हामीले बाहिर जानको निम्ति चाहिँ कुनै एजेन्सीलाई चाहिँ पैसा तिरिरहेका हुन्छौँ, त्यहाँ धाइरहेका हुन्छौँ, के भयो कसो भयो भनेर चाहिँ हामी गरिरहेका हुन्छौँ भनेदेखि घरमा बसेर पनि तपाईले के हो त रोमानियाको लागि अप्लाई गर्न सक्नुहुनेछ। अनि यहाँनिर हामी हेर्नेछौँ इजी अप्लाईमा हामी जानेछौँ। आजको दिनमा $7 देखि $10 चाहिँ पर आवर चाहिँ तपाईको चाहिँ स्यालेरी छ है। 7 म भन्दिनँ, 10 म भन्दिनँ, तर $7 देखि $10 को बीचमा चाहिँ तपाईको स्यालेरी स्योरै हुन्छ। किनभनेदेखि यो उनीहरूले अनलाइनमा गरेको छ। अनि तपाईले जब अप्लाई गर्नुहुन्छ त यदि तपाईँ क्वालिफाइड हुनुभएको छ, तपाईलाई ठिक छ र कम्पनीले तपाईलाई मन पराएको छ भनेदेखि चाहिँ तपाईहरुले चाहिँ तपाईहरुलाई कम्पनीले मेल गर्छ अनि तपाईहरुले चाहिँ त्यो मेललाई रिप्लाई गर्नुहोस् र तपाईलाई चाहिँ यो जब अफरहरु दिन्छ। जब अफरहरु दिइसके पछाडी चाहिँ तपाईहरुले त्यसरी नै अप्लाई गरेर चाहिँ नि आफ्नो पर्मिटको लागि अप्लाई गर्न सक्नुहुन्छ। उनीहरूले अप्लाई गरेर निकालिदिन्छ। अप्लाई गरेर निकालिसकेपछि तपाईको आफ्नो ठेगानामा उनीहरूले चाहिँ नि पर्मिटहरु भेजिदिन्छ हैन, पठाइदिन्छ। अनि पर्मिट आए पछाडी तपाईले चाहिँ फर्दर प्रोसेस भिजाको लागि चाहिँ तपाईले अप्लाई गर्नुपर्छ। डेफिनेटली साथीहरु सबै कुरा फ्री हुँदैन हैन, तर तपाईको भिजा लगायत तपाईको श्रम गर्ने कुराहरु अनि एयर टिकट चाहिँ तपाईले काटेर जानुपर्ने हुन्छ। कतिपय कम्पनीले चाहिँ उता पुगे पछाडी तपाईलाई त्यो पनि फिर्ता गर्छ, तर कतिपय कम्पनीले चाहिँ गर्दैन हैन। त्यसैकारणले यी अब 1.5 लाख रुपैयाँ खर्च गरेर जानु उत्तम कुरा हो कि 5.5 लाख रुपैयाँ तिर्ने, त्यो पनि अब मेन पावर धाउने अनि पछाडी एजेन्टले पैसा खाने डर हैन। यी सबै कुराहरुको डर लिएर चाहिँ हामी बस्ने र फेरि अप्लाई गर्ने हैन, तपाईको हातको कुरो छ। त्यसैकारणले हामी जानेछौँ फेरि इजी अप्लाईमा जानुहोस्। यहाँनिर चाहिँ यहाँहरूले सबैले चाहिँ आफ्नो नाम, ठेगाना, इमेल एड्रेस, फोन नम्बर दिनुपर्ने हुन्छ। यहाँनिर रिज्युम भनेको छ हैन। रिज्युम भनेको चाहिँ तपाईँ बायोडाटा हो हैन, सिभी नै हो। तपाईले चाहिँ नि त्यसलाई राम्रो एउटा प्रोफेसनल टाइपको चाहिँ नि सिभी बनाएर यहाँहरूले चाहिँ पठाउन सक्नुहुनेछ। र अनि साथमा अनि मैले कभर लेटर भनेर चाहिँ अर्को मेरो प्रिभियस भिडियोहरुमा मैले भनेको थिएँ। यहाँनिर चाहिँ तपाईले कभर लेटर एउटा बनाउनु पर्ने हुन्छ। कभर लेटर तपाईलाई यदि बनाउन आउँदैन भनेदेखि मलाई भन्नुहोस्, म त्यो लिंकहरु तपाईहरुलाई पठाइदिनेछु। अनि तपाईलाई राम्रो सिभी बनाउन आउँदैन भनेदेखि तपाईले मलाई कमेन्टमा लेख्नुहोस्, मलाई रिज्युम तथा कभर लेटरको लागि चाहिँ एउटा फर्मेट पठाइदिनुस् भन्नुहोस्। म त्यो लिंक तपाईहरुलाई पठाइदिनेछु र तपाईहरुले त्यसमा गएर तपाईहरुले त्यो हेरेर हुबहु तपाईको आफ्नो दक्ष अनुसारको, तपाईको आफ्नो क्वालिफिकेसन अनुसारको, तपाईको आफ्नो एक्सपिरियन्स अनुसारको हैन, ती सबै कुरा चाहिँ तपाईले बनाउन सक्नुहुनेछ। अनि यहाँनिर जस्तो अब यहाँनिर तपाईले आफ्नो नाम एबीसीडी यहाँनिर हामी हेर्नेछौँ। लास्ट नाम अब तपाईले टाइप गर्नुपर्ने हुन्छ। इमेल आइडी यस्तो भयो अनि @gmail.com हैन, gmail.com। अनि पछाडी फोन नम्बर तपाईको जस्तो अब यहाँनिर हामी हेर्नेछौँ। यहाँनिर जे पाए त्यही मैले हानिरहेको छु हैन।
तपाईँले चाहिँ चुज फाइल छ अनि एड कभर लेटर छ। तपाईँले जब यो कुराहरू गर्नुहुन्छ तत्पश्चात चाहिँ तपाईँलाई रिडाइरेक्ट हुन्छ। र यदि तपाईँलाई कुनै एजेन्सीको थ्रुबाट गर्नु छ भनेदेखि मैले त्यो एजेन्सीको इमेल आइडी पनि म तल डिस्क्रिप्सनमा लेखिदिनेछु। तपाईँहरू आफैले कुरा गर्नुहोस् हैन। यदि उसले पैसा माग्छ भने पैसा नदिनुहोस्, तर तपाईँहरूले यदि इनकेस उसले काम गरिदिन्छ भनेदेखि म आए पछाडि मात्र म पेमेन्ट गर्न चाहन्छु भन्ने कुराहरू तपाईँले राख्न सक्नुहुनेछ। अनि जसको फलस्वरूप चाहिँ तपाईँ सेक्युर हुन सक्नुहुनेछ है। तपाईँले चाहिँ पैसा नतिर्नुहोस्, किनभनेदेखि विभिन्न एजेन्टहरू छन् अहिले अनलाइनमा चाहिँ फ्रड गरिरहेका छन्। उनीहरूले चाहिँ अब विभिन्न लोभ लालसाहरू देखाएर चाहिँ फ्रड गरिरहेका छन्। त्यसै कारणले एकदम ध्यान दिएर चाहिँ एकदम आफू चाहिँ बचेर तपाईँहरूले काम गर्नुहोस् भन्ने म चाहन्छु है। लास्ट टाइम मैले त्यसरी नै मेरो एउटा भाइको पनि अप्लाई गरेको थिएँ र उसको चाहिँ अहिले पर्मिट आएको रहेछ। उसको एड्रेसमा चाहिँ पर्मिट आएको रहेछ। भाइले चाहिँ मलाई रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो, दाइ म रोमानिया जान चाहन्छु तर मसँग पैसा छैन, म के गर्ने भनेर चाहिँ भाइले मलाई भन्दै हुनुहुन्थ्यो। तत्पश्चात मैले हुन्छ भाइ म तपाईँलाई सक्दो सहयोग म गर्नेछु भनेर मैले जब उहाँको लागि चाहिँ उहाँको पासपोर्टको जेरक्स लिएँ हैन, स्क्यान गरेको डकुमेन्ट लिएँ, अनि पछाडि उहाँको एक्सपिरियन्स सर्टिफिकेट लिए र उहाँको रिज्युम तथा कभर लेटरहरू चाहिँ म आफैले बनाएँ। अनि पछाडि हुँदै गए पछाडि उहाँको प्रोसेसिङ टाइमहरूमा चाहिँ अनि पछि कम्पनीले फेरि मलाई मेल गर्यो। मेल गरिसके पछाडि उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि पुलिस रिपोर्ट तथा मेडिकल रिपोर्ट चाहिँ बनायो भन्ने कुरो गर्नुभयो। अनि त्यसपछि मैले त्यो बनाउन लगाएँ भाइलाई, उहाँले बनाउनु भए पश्चात मैले फेरि त्यो एट्याच गरेर मैले मेलमा पठाइदिइसके पछाडि लगभग उनीहरूले मलाई 30 दिनभित्रमा चाहिँ नि अफर लेटरको लागि चाहिँ उहाँले मलाई अफर गर्नुभयो। र त्यसपश्चात मैले अफर लेटर लिइसके पछाडि भाइलाई दिएर भाइले चाहिँ नि अफर लेटर साइन गरेर पठाउनु भयो। अनि पठाउनु भए पश्चात चाहिँ के फेरि अब लगभग 20-25 दिनमा नै उहाँले चाहिँ पर्मिटको लागि मलाई भन्नुभयो, पर्मिट अप्लाई भइसकेको छ, ल यति दिनमा आउँछ भने पछाडि म ढुक्क भएँ। र उहाँहरूले चाहिँ नि भाइकै एड्रेसमा चाहिँ नि मैले भाइको एड्रेस दिएको थिएँ अनि भाइको एड्रेसमा चाहिँ नि कोरियर गरेर पठाइदिनु भयो है। र भाइको पर्मिट म यहाँहरूलाई देखाउन चाहन्छु आजको दिनमा, भाइको पर्मिट। अनि यहाँनिर चाहिँ मैले यहाँनिर चाहिँ ब्लर गरेको छु, किनभनेदेखि यो अलिकति कन्फिडेन्सियल कुराहरू हो हैन। त्यसै कारणले गर्दाखेरि अलिकति कन्फिडेन्सियल कुराहरू भएको कारणले गर्दाखेरि म यो कुरोलाई चाहिँ अलिकति सेफै राख्न चाहन्छु। यहाँनिर माथिकोमा चाहिँ नि अब भाइको नाम थियो हैन, र यहाँनिर तल्लोमा चाहिँ जुन मैले कोरेको छु त्यहाँ चाहिँ नि भाइको पासपोर्ट नम्बर थियो हैन। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले यो कुराहरू चाहिँ नि मैले देखाएको थिएँ हैन। र लास्टमा अनि मैले अप्लाई गरेँ यसरी। भाइले चाहिँ अप्लाई गरिसक्नु भयो पछाडि चाहिँ अनि भिजाको लागि चाहिँ नि मैले उहाँलाई भने भिजाको लागि भाइ तपाईँ दिल्ली जानुहोस् भनेर मैले जब रिक्वेस्ट गरेँ तब उहाँले चाहिँ दिल्ली गएर उहाँले चाहिँ नि भिजा पनि पाउनुभयो। लगभग भिजा पाउनलाई चाहिँ नि उहाँलाई 15 दिन जति लाग्यो। अलिकति त्यतिखेर चाहिँ अलिकति टाइटै थियो हैन, प्याक भएको कारणले गर्दाखेरि चाहिँ नि लगभग 15 दिन जति लाग्यो भिजा लाग्नलाई। अनि भिजा लागिसके पछाडि चाहिँ उहाँको भिजा चाहिँ यसरी आयो हैन। मैले यो पनि तपाईँहरूलाई चाहिँ अलिकति कन्फिडेन्सियल राख्नको लागि चाहिँ मैले यो मैले ब्लर गरेको छु र यो म आफैले खिचेको हो हैन। म आफैले उहाँ आफैले खिचेर चाहिँ मलाई पठाउनु भएको हो हैन। दाइ मैले पाएँ मेरो भिजा भनेर चाहिँ यसरी देखाउनु भएको थियो। र साथमा उहाँले श्रम गर्नु भइसके पश्चात चाहिँ उहाँ अहिले रोमानियामा जानु भइसकेको छ। लगभग उहाँ जानुभएको हप्ता 10 दिन जति भइसकेको छ हैन। मलाई धेरै खुसी लागेको छ जस मैले चाहिँ एकजना एटलिस्ट मेरो एकजना नजिकको भाइलाई भए पनि मैले सहयोग गर्न पाएँ। त्यसै कारणले म धेरै खुसी छु। आजको यो भिडियो अलिकति लामो हुन्छ तर यहाँहरूले झिझार नमानिकन दुःख नमानिकन हेरिदिनु होला। र जतिजना नयाँ हुनुहुन्छ कृपया गरिकन लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभनेदेखि तपाईँहरूको लाइक सेयर सब्सक्राइबले चाहिँ मलाई एकदम मोटिभ मिल्दछ हैन, मलाई उत्साह मिल्दछ। र आउने दिनहरूमा म यसै रिसर्च गरेर चाहिँ नि तपाईँहरूको लागि चाहिँ भिडियो बनाऊ भनेर चाहिँ मलाई एकदम जागर पनि लाग्दछ। किनभनेदेखि मैले रिसर्च गर्दाखेरि चाहिँ मैले पनि धेरै सोर्सहरू खोज्नुपर्ने हुन्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यतिकै यहाँ आएर यतिकै भनेर मात्र हुँदैन हैन। त्यसै कारणले चाहिँ यहाँहरूले चाहिँ मलाई लाइक सेयर सब्सक्राइब गरेर चाहिँ सहयोग गर्नुहोला। अनि त्यसै गरी हामी हेर्नेछौँ अलिकति तल आइसके पछाडि यहाँनिर चाहिँ नि हाउसकिपिङको लागि धेरै नै छ हैन। हाउसकिपिङको लागि धेरै छ यस्तो यहाँहरूले हेर्न सक्नुहुन्छ।
विभिन्न किसिमको जब्सहरू चाहिँ नि पाउन सक्नुहुन्छ। अझै यहाँनिर तपाईँले यो 1 2 3 4 देख्नु भएको छ, यतापट्टि चाहिँ नि अलिकति अर्को दिएको छ, त्यसमा तपाईँले क्लिक गर्नुभयो भनेदेखि फेरि त्यहाँनिर चाहिँ अर्कै कम्पनीहरू पनि देखा पर्छ हैन। अर्कै कम्पनीहरू कामहरू चाहिँ देखा पर्दछ। यहाँनिर चाहिँ अब यसले चाहिँ नि मलाई अलिकति यो मागिरहेको छ, तर म जाँदिनँ त्योभन्दा उतापट्टि है। हुन्छ, अनि यसरी तपाईँहरूले अप्लाई गर्न सक्नुहुनेछ। अनि फेरि अनि तपाईँलाई जस्तो अब ड्राइभरको जब चाहियो भनेदेखि तपाईँले चाहिँ नि यहाँ जानुहोस्, माथि यहाँ सर्चमा जानुहोस्, सर्चमा गएर चाहिँ नि क्लिक गर्नुहोस् र ब्याक गर्नुहोस्। ब्याक गरिसके पछाडि तपाईँले अब जस्तै उदाहरणको लागि तपाईँ ड्राइभरको लागि जान चाहँदै हुनुहुन्छ, ड्राइभर DRIVER ड्राइभर हैन, ड्राइभरको लागि जान चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ड्राइभर भनेर चाहिँ आइसकेको छ टाइटलमा। यहाँनिर चाहिँ गएर सर्चमा हाल्नुहोस्। सर्चमा हालिसके पछाडि क्लास ए ड्राइभर हैन, क्लास ए ड्राइभर, क्लास ए CDL हैन, यो ड्राइभरहरू। अनि डेलिभरी ड्राइभर यहाँ हामी हेर्नेछौँ, डेलिभरी ड्राइभरमा एकचोटि ड्राइभर इन रोमानिया है। तपाईँहरूको यहाँनिर चाहिँ सबै कुरो चाहिँ यहाँनिर सबै कुरो चाहिँ जानकारीहरू दिएको छ हैन। तपाईहरूले आफूले पनि अप्लाई गर्न सक्नुहुन्छ यो कुरोहरुमा। त्यसैगरी अर्को पनि हामी हेर्नेछौँ, यहाँनिर एउटा स्यालेरी दिएको हामी हेर्नेछौँ। यहाँनिर चाहिँ नि डेलिभरी ड्राइभर पार्ट टाइम भनेर भनिएको छ, 12 देखि 38 पर आवर भनेर चाहिँ नि त्यहाँ भनिएको छ है। यो कुनै फेक हैन, यो एउटा जेन्युन यो कम्पनीहरू हो, जहाँ चाहिँ नि के हो त डाइरेक्ट उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि अब एजेन्सीसँग भन्दा डाइरेक्ट कम्पनी टु हैन जाने मान्छे हुन्छ नि हो, उहाँसँग चाहिँ कन्ट्याक्ट गर्नको लागि चाहिँ यो उनीहरूले चाहिँ नि यसरी चाहिँ नि एडभर्टाइजमेन्टहरू हालिरहेको हुन्छ। तर हामी चाहिँ नि के गर्छौँ, हामीलाई चाहिँ यो कुराहरू चाहिँ नि एकदमै गफ जस्तो लाग्छ हैन। त्यसै कारणले हामी हावामा उडाइदिन्छौँ। त्यसै कारणले म भन्छु फेरि पनि यहाँहरूलाई यो वेबसाइटमा जानुहोस्। यो वेबसाइटमा गइसके पछाडि यहाँहरूले चाहिँ नि राम्रो काम खोज्नुहोस्, तपाईँको आफ्नो सिप अनुसारको काम खोज्नुहोस् है। यहाँनिर हामी हेर्नेछौँ, यहाँनिर चाहिँ नि रुटिन ड्राइभरमा हामी हेर्नेछौँ हैन, डब्लु क्लास ए और बी भनेर चाहिँ भन्दछ। यहाँनिर चाहिँ नि अब 2000 हैन, $2000 चाहिँ नि स्यालेरीहरू पाएको छ हैन, $2000 रुटिन ड्राइभर हैन। तपाईको चाहिँ रुटिन बाइ रुटिन हुन्छ, तपाईहरुले अप्लाई गर्न सक्नुहुनेछ यसमा पनि। यहाँनिर चाहिँ नि कम्पनी फाउन्डेड चाहिँ कहिले भएको छ 1982 मा। त आज जतिजनाले पनि हेरिराख्नु भएको छ, कतिजना त यो कम्पनी फाउन्ड हुँदाखेरि जन्मिनु पनि भएको थिएन होला हैन। अब म आफै पनि जन्मेको थिएन यो कम्पनी फाउन्ड हुँदाखेरि है। त्यसै कारणले यो सबै कुराहरू चाहिँ नि एकदम जेन्युन कुराहरू हो, कसैलाई फसाउनको लागि गरिएको कुराहरू होइन। म यदि आफैले काम गर्ने थिएँ भनेदेखि म गर्न सक्छु भन्थे होला, तर के हो त म आफू गर्दिनँ। तपाईहरुले मलाई गरिदिनुस् भने पनि म आफू गर्दिनँ, किनभनेदेखि म कुनै एजेन्ट पनि हैन, म कुनै संस्थासँग आबद्ध भएर काम गर्ने व्यक्ति पनि हैन। त्यसै कारणले यहाँले हेर्नुहोस्, यहाँनिर अप्लाई नाउमा जानुहोस्। फेरि एकचोटि अप्लाई नाउमा गइसक्नु भए पछाडि अब भित्र यस्तो खालको इन्टरफेसहरू खोल्दछ है। इन्टरफेसहरू खोल्दछ। यी तपाईहरुले चाहिँ नि यसरी गरिसके पछाडि चाहिँ तपाईहरुले चाहिँ नि अप्लाई अनलाइन भन्ने ठाउँमा जानुहोस्। अप्लाई अनलाइनमा गएर चाहिँ नि यहाँहरूले गएर त्यसरी चाहिँ नि अप्लाई गर्न सक्नुहुनेछ है। अनि यहाँ समरी डिस्क्रिप्सनहरू सबै काम के हो, के स्किल चाहिन्छ, रेस्पोन्सिबिलिटिजहरू, अनि क्वालिफिकेसनहरू हैन, अनि मिनिमम क्वालिफिकेसन्सहरू, यी सबै कुराहरू चाहिँ नि एजुकेसन एन्ड एक्सपिरियन्सहरू, ल्याङ्ग्वेज स्किल्सहरू हैन, म्याथमेटिक्स स्किलहरू, यो सबै कुरो चाहिँ नि यहाँनिर चाहिँ नि सोधिएको छ। यदि तपाईँ यो मजाले पढ्नुहोस् र यदि तपाईँ दक्ष हुनुहुन्छ भनेदेखि तपाईँ ढुक्क भएर तपाईँले अप्लाई गर्नुहोस्। तपाईले यो एउटामा मात्र गर्ने हैन, तर यस्तै अरू कम्पनीहरुमा सर्च गर्नुहोस् र सर्च गरिसके पछाडि तपाईले अप्लाई गर्न सक्नुहुनेछ। हुन्छ, आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु। आजको यो रोमानियाको लागि चाहिँ नि है मैले वास्तविकता कुराहरू मैले यहाँहरुको समक्ष खोलिसकेको छु है। किन चाहिँ नि महँगो पर्दो रहेछ भन्ने कुराहरू पनि खोलिसकेको छु र अप्लाई कसरी गर्ने फ्रीमा भनेर चाहिँ मैले यो पनि भनिसकेको छु। म लास्टमा फेरि पनि यही भन्न चाहन्छु कि यहाँहरूले सकेसम्म एजेन्टको वा मेन पावरको भरमा भन्दा पनि आफैमा निर्भर रहेर चाहिँ नि यो कुरोलाई चाहिँ तपाईले अप्लाई गर्नुहोस्। निश्चय नै म आशा गर्छु यहाँहरूले काम पाउनुहुनेछ है। हुन्छ, आजको भिडियो म यहीँ राख्न चाहन्छु। अलिकति लामो भएको छ, मलाई माफ गर्नुहोला, किनभनेदेखि यो कुराहरू मैले
यो कुराहरू मैले तपाईँलाई भन्नु नै पर्छ, यो कुराको जानकारी मैले तपाईँलाई दिनु नै पर्छ। त्यसै कारणले गर्दाखेरि आज अलिकति भिडियोहरू लामो भएको छ। तसर्थ म यही भन्न चाहन्छु कि तपाईँ आफूमा भर परेर अप्लाई गर्नुहोस्। निश्चय नै तपाईँले चाहिँ जो जतिले मेहनत गर्दछ उनीहरूले चाहिँ नि अवश्य नै फल पाउँदछ हैन। र यो म यति ग्यारेन्टी दिन्छु तपाईँहरूलाई कि यदि तपाईँहरूले चाहिँ मैले भनेअनुसारले चाहिँ नि अप्लाई गर्नुभएको छ, तपाईँहरूको रिज्युमहरू राम्रो छ हैन, अथवा सिभी तपाईँको राम्रो छ, अनि तपाईँले चाहिँ कभर लेटरमा राम्रोसँग चाहिँ नि एउटा राम्रोसँग चाहिँ सम्बोधन गरेर चाहिँ नि अब कामको बारेमा सबै कुराहरू चाहिँ नि तपाईँले भन्नुभएको छ, तपाईँसँग एक्सपिरियन्स छ भनेदेखि निश्चय नै तपाईँले काम पाउनुहुनेछ। हुन्छ, म आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु र आशा गर्छु यहाँहरूले धेरै थोरै कुराहरू बुझ्नुभएको होला हैन, बुझ्नु भइसक्यो होला। अनि फेरि अन्त्यमा म यही भन्न चाहन्छु कि अन्त्यमा लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस् त, धन्यवाद। जय नेपाल। नमस्कार साथीहरू, फेरि पनि म यहाँ सबैलाई आज हाम्रो यो युरोप ब्लग्समा म स्वागत गर्न चाहन्छु र विशेष गरी म धन्यवाद दिन चाहन्छु जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छ, विशेष गरी अनि भ्युजहरू मजाले दिइराख्नु भएको छ, मलाई धेरै माया अनि प्रेम देखाउनु भएको छ। धन्यवाद दिन चाहन्छु यहाँ सबैलाई। र विशेष गरी जतिले पनि मलाई मेरो फेसबुकमा एड गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु उहाँहरू सबैलाई। कृपया गरिकन सबैजना लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। र आजको दिनमा हामी हेर्न गइरहेका छौँ विशेष गरी यो रोमानियाको निम्ति चाहिँ हामी सुरुमा हामी डिस्कसन गर्नेछौँ किन चाहिँ रोमानिया जानको निम्ति चाहिँ हामीलाई धेरै महँगो पर्छ हैन, किन महँगो पर्छ र अनि हामीले रोमानिया फ्रीमा कसरी अप्लाई गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ आज हामी हेर्नेछौँ। र यहाँनिर चाहिँ मैले आजको दिनमा चाहिँ नि हाउसकिपिङहरू, ड्राइभरहरूको निम्ति चाहिँ विशेष गरी लिएर आएको छु। लास्ट टाइम मलाई ड्राइभरको लागि छैन सर भनेर सोध्दै हुनुहुन्थ्यो। कृपया गरिकन म फेरि पनि भन्न चाहन्छु, म कुनै एजेन्ट पनि होइन, म कुनै कन्सल्टेन्टसँग सम्बन्ध भएर आबद्ध भएर काम गर्ने व्यक्ति पनि होइन। तर म यहाँहरूलाई फ्रीमा चाहिँ यो ब्लग्सहरू बनाउँछु, यो भिडियोहरू बनाउँछु। यो ब्लग्समा यहाँहरूले हेर्न सक्नुहुनेछ। र रोमानिया जस्तो अरू विभिन्न देशहरूमा पनि यहाँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ, जुन चाहिँ मैले मेरो भिडियोहरूमा मैले बताइसकेको छु। कृपया गरिकन यहाँ सबैले राम्रोसँग भिडियो हेर्नुहोला, तत्पश्चात मात्र मलाई कमेन्ट गर्नुहोला। कतिजनाले चाहिँ लाटा सोझाहरूलाई चाहिँ नि फसाउने तरिका भन्ने कुराहरू गर्नुभएको छ। तर यो लाटा सोझाहरू नफसोस् भन्ने हेतुले नै मैले यो भिडियो बनाइरहेको छु। किनभनेदेखि हामी यदि म्यान पावर या एजेन्टको थ्रुबाट हामी अप्लाई गर्छौँ भने 5 लाख 5.5 लाख रुपियाँसम्म लिइरहेको छ भन्ने कुरो चाहिँ मैले जानकारीमा आएको छु। वास्तवमा भन्नुपर्दाखेरि रोमानिया अप्लाई गर्दाखेरि 5 लाख 5.5 लाख किन पर्छ त हामीलाई नेपालीहरूलाई भन्ने कुरोहरूलाई आज हामी हेर्न गइरहेका छौँ। मैले मेरो एकजना साथी छ जसले चाहिँ नि रोमानियामा नै एउटा एजेन्सी खोलेर बस्नुभएको छ र मैले उहाँसँग यो सम्बन्धी कुराहरू गरिरहेको थिएँ र उहाँले मलाई भन्नुभयो, वास्तवमा उहाँको नाम र उहाँको एजेन्सीको नाम लिन चाहन्न उहाँ किनभनेदेखि उहाँको फेरि मैले प्रमोसन गरे जस्तो हुन्छ हैन, मैले कसैको यहाँ प्रमोसन गर्न खोजेको पनि होइन। र मैले चाहिँ नि वास्तवमा जानकारी के हो सो कुरा चाहिँ नि यहाँको समक्ष म राख्न चाहन्छु। आज हामी हेर्छौँ भनेदेखि रोमानिया जानलाई चाहिँ नि एउटा साधारण व्यक्तिलाई चाहिँ धेरै गाह्रो छ। किनभने 5 लाख 5.5 लाख भनेको सानो रकम होइन। त्यसै कारणले हामीलाई कतिजनालाई चाहिँ त्यो कमाउनलाई धेरै गाह्रो हुन्छ। त्यो ऋण लिएर हामीले गरिरहेका हुन्छौँ र वर्ष 1.5 वर्षसम्म चाहिँ के हो त हामीले त्यसको ब्याज र साउँ गरेर चाहिँ नि तिरिराख्नु परेको हुन्छ। त्यसै कारणले प्रिय साथीहरू, आज म यहाँनिर चाहिँ यहाँको समक्ष चाहिँ नि फ्रीमा चाहिँ नि अप्लाई कसरी गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ मैले ल्याएको छु। तसर्थ यहाँहरूले यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मलाई यसरी नै तपाईँहरूले सपोर्ट गर्नुहोला। लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। साथै बेल आइकनको नोटिफिकेसनलाई पनि थिच्नुहोला। किनभनेदेखि म यस्तै रोमाञ्चक भिडियोहरू, वैदेशिक रोजगार सम्बन्धीको कुराहरू चाहिँ यहाँको समक्ष म लिएर आउने छु सदैव। हुन्छ, हामी हेर्नेछौँ सुरुमा चाहिँ नि हामीले किन चाहिँ रोमानियामा चाहिँ धेरै लागत खर्च पर्छ। 5 लाख 5.5 लाख हाम्रो नेपाली दाजुभाइहरूबाट चाहिँ किन एउटा एजेन्सीले या एउटा दलालले, एजेन्टले हैन किन चाहिँ चार्ज गर्छ भन्ने कुरोलाई आज हामी हेर्नेछौँ।
सुरुमा मैले जब मेरो साथीसँग कुरो गरेको थिएँ तब उहाँले चाहिँ नि के भन्नुभयो भन्दाखेरि लगभग 1800 लिएर 2200सम्म चाहिँ नि युरो चाहिँ नि उहाँलाई डिपोजिट गर्नुपर्ने हुन्छ हैन, उहाँलाई डिपोजिट गर्नुपर्ने हुन्छ अरे। अनि त्यस पश्चात चाहिँ नि उहाँले चाहिँ पर्मिटहरू हरेक कुराहरू चाहिँ नि उहाँले प्रोभाइड गर्नुहुन्छ अरे। अनि यताबाट चाहिँ मेन पावर होस् या अनि यताबाट कुनै एजेन्ट होस्, उनीहरूले काम गर्दाखेरि चाहिँ नि अरू कस्टिङहरू भिजाको अब टिकटको हैन, श्रमको हरेक कुराको चाहिँ नि अब एम्बेसी चार्जहरू यी सबै कुरोहरू जोड्दाखेरि चाहिँ लगभग 5 लाख 5.5 लाख रुपियाँ हुन आउँदो रहेछ हैन। मैले पनि यो कुराहरूलाई रिसर्च गरेँ। जब रिसर्च गर्दै जाँदाखेरि चाहिँ नि निश्चय नै त्यो कुरो चाहिँ हो रहेछ है। त्यसै कारणले हामी हेर्नेछौँ, एकचोटि हामी क्यालकुलेटरमा जानेछौँ। म यहाँहरूलाई चाहिँ क्यालकुलेटरमा देखाउने छु कि जस्तै उदाहरणको लागि मैले उहाँलाई चाहिँ नि 1800 पनि होइन 2200 पनि होइन, मैले 2000 मैले चाहिँ नि एकजना प्रति व्यक्ति चाहिँ नि मैले बुझाएँ भनेदेखि 2000 युरो हैन, युरो मैले बुझाएँ भनेदेखि अहिलेको रेट अनुसार 140ले मैले हिसाब गरेँ भनेदेखि 2,80,000 चाहिँ नि के हुने रहेछ त उहाँलाई मैले बुझाउनु पर्ने रहेछ है। अनि पछाडि मैले उहाँलाई 2,80,000 बुझाउनु पर्दाखेरि यहाँनिर चाहिँ नि अब भिजा तथा एम्बेसी चार्जहरू सबै कुराहरू गर्दाखेरि चाहिँ लगभग 50,000 रुपियाँ राखौँ हामी। 1 10 100 10,000 हैन, 3,30,000 यतिकै भयो। अनि तपाईँको अब फ्लाइट टिकट लगभग 50,000 भनौँ, 1 10 100 10,000 50,000 गरेर 3,80,000 पुग्छ भनेदेखि फेरि अनि तपाईँको श्रमलाई यताउता गर्दाखेरि तपाईँको खर्च यताउता गर्दाखेरि लगभग 15,000 राखौँ। 1 10 100 10,000 15,000 भयो भनेदेखि लगभग 3,95,000 भयो। र अनि एउटा मेन पावरले आफूलाई राख्ने कमिसन भनेको लगभग 1 लाखदेखि माथि नै राख्छ उनीहरूले, किनभनेदेखि प्रति व्यक्ति उनीहरूले मेरो विचारमा त्यस्तै गर्दछ। उनीहरूले त्यति नै राखेछ भने 1 लाख रुपियाँ पर पर्सन राखेछ भने पनि 4,95,000 यतिकै भइसक्यो हैन, 4,95,000 यतिकै भइसक्यो। त्यसै कारणले प्रिय साथीहरू, अनि कतिजनाले 1 लाख खाला, कहिले 50,000 खाला, कहिले 10-20,000 पनि खाला हैन, त्यो आफ्नो ठाउँमा छ। तर मैले मामुली मोटामोटी गरेको कहिले 2 लाख पनि खान सक्छ। मामुली मोटामोटी हिसाब गर्दाखेरि लगभग 5 लाखदेखि 5.5 लाख रुपियाँ चाहिँ नि यसरी उनीहरूले चाहिँ नि लगाउँदो रहेछ। अनि एम्बेसी चार्ज भन हरेक कुराहरू यताउता गर हैन, अब भिएफएक्स गर्नुपर्ने हुन्छ। भिएफएक्स गर्दाखेरि बरु त्यति महँगो पर्दैन भनेदेखि यदि इनकेस तपाईँको एजेन्ट या एम्बेसीको मान्छे चाहिँ तपाईँको जुन एजेन्सीको मान्छे चाहिँ दिल्ली जानु पर्यो भनेदेखि चाहिँ नि लगभग उनीहरूले 50-60,000 छुटाउँदाखेरि लगभग 50,000 60,000 छुटाउँदाखेरि अनि एम्बेसी चार्ज यी सबै कुरो गर्दाखेरि 60,000 राखौँ। 1 10 100 10 60,000 गर्दाखेरि 5,55,000 लगभग 5.5 लाख 5 लाख 5.5 लाखको रेन्जमा चाहिँ नि हामीलाई पर्न आउँदो रहेछ है। त्यसै कारणले चाहिँ नि हामीलाई चाहिँ धेरै महँगो पर्न आएको हो। तसर्थ मैले यो कुनै मेन पावरलाई पनि मैले प्रमोट गर्नलाई भनेको होइन, वास्तवमा चाहिँ नि यो कुरोहरू रहेछ हैन। तर आज हामी यो भिडियोमा हेर्न गइरहेका छौँ। तर 5 लाख 5.5 लाख हामी नतिरिकन चाहिँ कसरी चाहिँ हामी आफैले अप्लाई गर्न सकिन्छ, यो कुरोहरूलाई चाहिँ हामी हेर्नेछौँ आजको दिनमा हामी हेर्नेछौँ। हामी जानेछौँ हाम्रो वेबसाइटमा एउटा म यहाँलाई डिस्क्रिप्सनमा म यो लिङ्क दिने नै छु। यहाँले त्यो वेबसाइटलाई लिङ्क गर्यो, क्लिक गरिसक्नु भए पछाडि तपाईँहरूको समक्ष यस्तो खालको इन्टरफेस खुल्दछ है। यहाँनिर चाहिँ हामी हेर्न सक्छौँ। मैले चाहिँ आजको दिनमा चाहिँ यहाँहरूको समक्ष हाउसकिपिङको लागि लिएर आएको छु। हाउसकिपिङमा चाहिँ तपाईँलाई चाहिँ लगभग कति हुन्छ भनेदेखि 7 देखि $10 हैन पर आवर चाहिँ तपाईँहरूले पाउनुहुन्छ। यहाँनिर हामी हेर्न सक्छौँ सुरुमा है, यो सुरुमा चाहिँ हामी हेर्छौँ भनेदेखि 7 देखि $10 सम्म यहाँहरूले पाउन सक्नुहुन्छ तलब। अनि घन्टाको तपाईँले अब हामी मोटामोटी हामी हिसाब गर्छौँ भनेदेखि $7 चाहिँ नि तपाईँको $7 इन्टु तपाईँले 8 घन्टै गर्नुहुन्छ भनेदेखि लगभग $56 चाहिँ नि तपाईँले दिनको कमाउनुहुन्छ भनेदेखि इन्टु तपाईँले अब महिनाको 4 दिन छुट्टी लिनुहुन्छ भनेदेखि लगभग 26 दिन तपाईँले काम गर्नुहुन्छ। 26 दिनमा चाहिँ तपाईँले $1,456 चाहिँ नि तपाईँले कमाउन सक्नुहुनेछ है। यदि तपाईँले यो भिडियो हेर्नुभएको छ भनेदेखि तपाईँले जान्नुहोस्, तपाईँले आफूले अप्लाई गर्नुहोस्।
तपाईहरु अप्लाई गर्न चाहनुहुन्न, आफै अप्लाई चाहिँ गर्नुहुन्न, तर के हो त यहाँनिर चाहिँ नि अब भिडियो चाहिँ हेर्नुहुन्छ तर फुल भिडियो नहेरिकन चाहिँ नि तपाईहरुले चाहिँ नि कतिपय कुराहरु चाहिँ नबुझिकन चाहिँ कमेन्ट गर्नुहुन्छ। त्यसै कारणले भिडियो हेरेर मात्र कमेन्ट गर्नु होला। अनि यसलाई चाहिँ हाम्रो नेपालीमा हामी हिसाब गर्छौं भने 1,120 रुपैयाँ हाम्रो रेन्ज र लगभग तपाईको 1,74,720 रुपैयाँ हैन, 720 रुपैयाँ चाहिँ नि हुने रहेछ। अनि यति तलब तपाईको जीवनमा यदि तपाईले कमाउन सक्नुहुन्छ भनेदेखि यदि तपाईले मैले दिएको जुन लिंक छ त्यसलाई क्लिक गर्न नभुल्नु होला। त्यो लिंकमा गएर चाहिँ तपाईहरुले चाहिँ अप्लाई गर्नु होला। तपाईहरु नथाक्नुहोस्, आज एक दिन गर्नुहुन्छ, भोलि एक दिन गर्नुहुन्छ, पछि तेस्रो दिन पछाडी हाम्रो बानी चाहिँ के छ भने हामी चाहिँ नहुने रहेछ, हाउडे रहेछ भनेर चाहिँ हामी त्यो सोच्छौं। तर होइन, वास्तविकतामा अनलाइन भन्ने पनि सिस्टम छ हैन। अहिले जे पनि अनलाइन छ, त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँहरुले अहिले यो अनलाइन अप्लाई गर्न सक्नुहुनेछ। हामीलाई थाहा छ अनलाइन भन्ने बित्तिकै मलाई एउटा दिमागमा आयो, हामीले जब हाम्रो बैंक अकाउन्ट चाहिँ नि ई-सेवामा हामी लिंक अप गर्छौं अनि ई-सेवाबाट चाहिँ हामीले ई-सेवा वालेटमा चाहिँ हामीले पैसा ट्रान्सफर गर्छौं र हामीले चाहिँ के हो त जस्तै अब क्यूआर कोडहरु स्क्यान गरेर चाहिँ नि अहिले तिर्ने प्रचलन पनि हाम्रो काठमाडौँमा नेपालमा चाहिँ अहिले चलिरहेको छ हैन। त्यस्तै त्यो एउटा डिजिटल मार्केटिङ भयो भनेदेखि त्यस्तै तपाईले पनि यो जबको लागि चाहिँ आफैले पनि अप्लाई गर्न सक्नुहुन्छ र म यो स्योर भन्न सक्छु यदि तपाईले मेहनत गर्नुभयो भने तपाईको जीवनमा चाहिँ तपाईले चाहिँ नि काम पाउनुहुन्छ। अब त्यसको लागि फेरि तपाईसँग के हुनु पर्यो, क्वालिफाइड हुनु पर्यो तपाई हैन, दक्ष हुनु पर्यो। दक्ष नभइकन तपाईको अब कतिपय कुराहरुमा चाहिँ फ्रेशहरु पनि मगाएको हुन्छ, फ्रेश मान्छेहरु पनि मगाएको हुन्छ, तर सकेसम्म तपाई जे कुरामा दक्ष हुनुहुन्छ त्यो कुरामा चाहिँ तपाईले अप्लाई गर्नुहोस् है। जस्तै हामी हेर्ने छौं यहाँनिर चाहिँ नि अब हाउसकीपिङको लागि पर 7 to 10 हैन $10 पर आवर भन्ने कुरा चाहिँ हामीले पाउन सक्छौं। यहाँ हाउसकीपिङमा हामी हेर्छौं भन्दै यसको कम्पनीको बारेमा हैन, जबको बारेमा अनि रिभ्युजहरु सबै कुरा चाहिँ हामी हेर्न सक्छौं। कम्पनी ओभरभ्युजहरु सबै कुरा चाहिँ हामी हेर्न सक्छौं यहाँनिर हेर्न सक्छौं। अनि पछाडी हामी हेर्ने छौं अझै यसको मुनि हामी हेर्ने छौं तपाईको स्यालेरी त तपाईलाई थाहा भइहाल्यो हैन। त्यसैकारण अझ यो फ्रीमा हो, त्यसैकारणले तपाईहरुले दुःख गर्नुहोस्, अप्लाई गर्नुहोस्। अब एउटा मात्र जबमा नगर्नुहोस्, तर यसमै गएर चाहिँ तपाईले विभिन्न ठाउँमा गएर चाहिँ विभिन्न जुन अब यो जबको निम्ति चाहिँ जुन एडभर्टाइजमेन्टहरु दिएको छ हैन, यो 12 दिन अगाडिको चाहिँ एडभर्टाइजमेन्ट हो। यसमा गएर तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। मजाले तपाईहरुले चाहिँ काम पाउनु नै हुनेछ है। तर तपाईहरुले चाहिँ यति एउटा कुरो गर्नु पर्यो कि तपाईहरुले चाहिँ मेहनत चाहिँ गर्नु आवश्यकता पर्दछ। जब मेहनत गर्नुहुन्न तब चाहिँ नि तपाईको काम पाउँदैन, तपाईहरुले काम पाउन सक्नुहुन्न। त्यसैकारणले तपाईले चाहिँ नि काम पाउनको निम्ति चाहिँ अप्लाई चाहिँ गर्नु पर्यो। किनभनेदेखि हामीले बाहिर जानको निम्ति चाहिँ कुनै एजेन्सीलाई चाहिँ पैसा तिरिरहेका हुन्छौं, त्यहाँ धाइरहेका हुन्छौं, के भयो कसो भयो भनेर चाहिँ हामी गरिरहेका हुन्छौं भनेदेखि घरमा बसेर पनि तपाईले के हो त रोमानियाको लागि अप्लाई गर्न सक्नुहुनेछ। अनि यहाँनिर हामी हेर्ने छौं इजी अप्लाईमा हामी जाने छौं। आजको दिनमा 7 देखि $10 चाहिँ पर आवर चाहिँ तपाईको चाहिँ स्यालेरी छ है। 7 म भन्दिन, 10 म भन्दिन, तर 7 देखि $10 को बीचमा चाहिँ तपाईको स्यालेरी स्योरै हुन्छ। किनभनेदेखि यो उनीहरुले अनलाइनमा गरेको छ। अनि तपाईहरु जब अप्लाई गर्नुहुन्छ त यदि तपाई क्वालिफाइड हुनुभएको छ, तपाईलाई ठीक छ र कम्पनीले तपाईलाई मन पराएको छ भनेदेखि चाहिँ तपाईहरुले चाहिँ तपाईहरुलाई कम्पनीले मेल गर्छ अनि तपाईहरुले चाहिँ त्यो मेललाई रिप्लाई गर्नुहोस् र तपाईलाई चाहिँ जब अफरहरु दिन्छ। जब अफरहरु दिइसके पछाडी चाहिँ तपाईहरुले त्यसरी नै अप्लाई गरेर चाहिँ नि आफ्नो परमिटको लागि अप्लाई गर्न सक्नुहुन्छ। उनीहरुले अप्लाई गरेर निकालिदिन्छ। अप्लाई गरेर निकालिसकेपछि तपाईको आफ्नो ठेगानामा उनीहरुले चाहिँ नि परमिटहरु भेजिदिन्छ हैन, पठाइदिन्छ। अनि परमिट आएपछि तपाईले चाहिँ फर्दर प्रोसेस भिजाको लागि चाहिँ तपाईले अप्लाई गर्नुपर्छ। डेफिनेटली साथीहरु सबै कुरा फ्री हुँदैन हैन, तर तपाईको भिजा लगायत तपाईको श्रम गर्ने कुराहरु अनि एयर टिकट चाहिँ तपाईले काटेर जानुपर्ने हुन्छ। कतिपय कम्पनीले चाहिँ उता पुगेपछि तपाईलाई त्यो पनि फिर्ता गर्छ, तर कतिपय कम्पनीले चाहिँ गर्दैन हैन। त्यसैकारणले यी अब 1.5 लाख रुपैयाँ खर्च गरेर जानु उत्तम कुरा हो कि 5.5 लाख रुपैयाँ तिर्ने, त्यो पनि अब मेन पावर धाउने अनि पछाडी एजेन्टले पैसा खाने डर हैन। यी सबै कुराहरुको डर लिएर चाहिँ हामी बस्ने र फेरि अप्लाई गर्ने हैन, त्यो तपाईको हातको कुरो छ। त्यसैकारणले हामी जाने छौं फेरि इजी अप्लाईमा जानुहोस्। यहाँनिर चाहिँ यहाँहरुले सबैले चाहिँ आफ्नो नाम, ठेगाना, इमेल एड्रेस, फोन नम्बर दिनुपर्ने हुन्छ। यहाँनिर रिज्युम भनेको छ हैन। रिज्युम भनेको चाहिँ तपाई बायोडाटा हो हैन, सीवी नै हो। तपाईले चाहिँ
त्यसलाई राम्रो एउटा प्रोफेसनल टाइपको चाहिँ नि सिभी बनाएर यहाँहरूले चाहिँ पठाउन सक्नुहुनेछ। र अनि साथमा अनि मैले कभर लेटर भनेर चाहिँ अर्को मेरो प्रिभियस भिडियोहरूमा मैले भनेको थिएँ। यहाँनिर चाहिँ तपाईँले कभर लेटर एउटा बनाउनु पर्ने हुन्छ। कभर लेटर तपाईँलाई यदि बनाउन आउँदैन भनेदेखि मलाई भन्नुहोस्, म त्यो लिङ्कहरू तपाईँहरूलाई पठाइदिनेछु। अनि तपाईँलाई राम्रो सिभी बनाउन आउँदैन भनेदेखि तपाईँले मलाई कमेन्टमा लेख्नुहोस्, मलाई रिज्युम तथा कभर लेटरको लागि चाहिँ एउटा फर्मेट पठाइदिनुहोस् भन्नुहोस्, म त्यो लिङ्क तपाईँहरूलाई पठाइदिनेछु। र तपाईँहरूले त्यसमा गएर तपाईँहरूले त्यो हेरेर हुबहु तपाईँको आफ्नो दक्ष अनुसारको, तपाईँको आफ्नो क्वालिफिकेसन अनुसारको, तपाईँको आफ्नो एक्सपिरियन्स अनुसारको होइन ती सबै कुरा चाहिँ तपाईँले बनाउन सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ जस्तो अब यहाँनिर तपाईँले आफ्नो नाम ABCD यहाँनिर हामी हेर्नेछौँ। लास्ट नाम अब तपाईँले टाइप गर्नुपर्ने हुन्छ। इमेल आइडी यस्तो भयो, अनि @gmail.com होइन, gmail.com। अनि पछाडि फोन नम्बर तपाईँको जस्तो अब यहाँनिर हामी हेर्नेछौँ। यहाँनिर जे पाए त्यही मैले हानिरहेको छु होइन। तपाईँले चाहिँ चुज फाइल छ अनि एड कभर लेटर छ। तपाईँले जब यो कुराहरू गर्नुहुन्छ त्यसपश्चात चाहिँ तपाईँलाई रिडाइरेक्ट हुन्छ। र यदि तपाईँलाई कुनै एजेन्सीको थ्रुबाट गर्नु छ भनेदेखि मैले त्यो एजेन्सीको इमेल आइडी पनि म तल डिस्क्रिप्सनमा लेखिदिनेछु। तपाईँहरू आफैले कुरा गर्नुहोस् होइन। यदि उसले पैसा माग्छ भने पैसा नदिनुहोस्, तर तपाईँहरूले यदि इनकेस उसले काम गरिदिन्छ भनेदेखि म आए पछाडि मात्र म पेमेन्ट गर्न चाहन्छु भन्ने कुराहरू तपाईँले राख्न सक्नुहुनेछ। अनि जसको फलस्वरूप चाहिँ नि तपाईँ सेक्युर हुन सक्नुहुनेछ है। तपाईँले चाहिँ पैसा नतिर्नुहोस्, किनभनेदेखि विभिन्न एजेन्टहरू छन् अहिले अनलाइनमा चाहिँ नि फ्रड गरिरहेका छन्। उनीहरूले चाहिँ नि अब विभिन्न लोभ लालसाहरू देखाएर चाहिँ फ्रड गरिरहेका छन्। त्यसै कारणले एकदम ध्यान दिएर चाहिँ नि एकदम आफू चाहिँ नि बचेर तपाईँहरूले काम गर्नुहोस् भन्ने म चाहन्छु है। लास्ट टाइम मैले त्यसरी नै मेरो एउटा भाइको पनि अप्लाई गरेको थिएँ र उसको चाहिँ नि अहिले पर्मिट आएको रहेछ। उसको एड्रेसमा चाहिँ पर्मिट आएको रहेछ। भाइले चाहिँ मलाई रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो, दाइ म रोमानिया जान चाहन्छु तर मसँग पैसा छैन, म के गर्ने भनेर चाहिँ भाइले मलाई भन्दै हुनुहुन्थ्यो। त्यसपश्चात मैले हुन्छ भाइ म तपाईँलाई सक्दो सहयोग म गर्नेछु भनेर मैले जब उहाँको लागि चाहिँ नि उहाँको पासपोर्टको जेरक्स लिएँ होइन, स्क्यान गरेको डकुमेन्ट लिएँ, अनि पछाडि उहाँको एक्सपिरियन्स सर्टिफिकेट लिए र उहाँको रिज्युम तथा कभर लेटरहरू चाहिँ म आफूले बनाएँ। अनि पछाडि हुँदै गए पछाडि उहाँको प्रोसेसिङ टाइमहरूमा चाहिँ अनि पछि कम्पनीले फेरि मलाई मेल गर्यो। मेल गरिसके पछाडि उहाँले चाहिँ नि मलाई के भन्नुभयो भन्दाखेरि पुलिस रिपोर्ट तथा मेडिकल रिपोर्ट चाहिँ बनायो भन्ने कुरो गर्नुभयो। अनि त्यसपछि मैले त्यो बनाउन लगाएँ भाइलाई, उहाँले बनाउनु भए पश्चात मैले फेरि त्यो एट्याच गरेर मैले मेलमा पठाइदिइसके पछाडि लगभग उनीहरूले मलाई 30 दिनभित्रमा चाहिँ नि अफर लेटरको लागि चाहिँ उहाँले मलाई अफर गर्नुभयो। र त्यसपश्चात मैले अफर लेटर लिइसके पछाडि भाइलाई दिएर भाइले चाहिँ नि अफर लेटर साइन गरेर पठाउनु भयो। अनि पठाउनु भए पश्चात चाहिँ के फेरि अब लगभग 20-25 दिनमा नै उहाँले चाहिँ पर्मिटको लागि मलाई भन्नुभयो, पर्मिट अप्लाई भइसकेको छ ल यति दिनमा आउँछ भने पछाडि म ढुक्क भएँ। र उहाँहरूले चाहिँ नि भाइकै एड्रेसमा चाहिँ नि मैले भाइकै एड्रेस दिएको थिएँ अनि भाइकै एड्रेसमा चाहिँ नि कोरियर गरेर पठाइदिनु भयो है। र भाइको पर्मिट म यहाँहरूलाई देखाउन चाहन्छु आजको दिनमा, भाइको पर्मिट। अनि यहाँनिर चाहिँ मैले यहाँनिर चाहिँ ब्लर गरेको छु किनभनेदेखि यो अलिकति कन्फिडेन्सियल कुराहरू हो होइन। त्यसै कारणले गर्दाखेरि अलिकति कन्फिडेन्सियल कुराहरू भएको कारणले गर्दाखेरि म यो कुरोलाई चाहिँ अलिकति सेफै राख्न चाहन्छु। यहाँनिर माथिकोमा चाहिँ नि अब भाइको नाम थियो होइन, र यहाँनिर तल्लोमा चाहिँ जुन मैले कोरेको छु त्यहाँ चाहिँ नि भाइको पासपोर्ट नम्बर थियो होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले यो कुराहरू चाहिँ नि मैले देखाएको थिएँ होइन। र लास्टमा अनि मैले अप्लाई गरेँ यसरी। भाइले चाहिँ अप्लाई गरिसक्नु भयो पछाडि चाहिँ अनि भिजाको लागि चाहिँ नि मैले उहाँलाई भने भिजाको लागि भाइ तपाईँ दिल्ली जानुहोस् भनेर मैले जब रिक्वेस्ट गरेँ तब उहाँले चाहिँ दिल्ली गएर उहाँले चाहिँ नि भिजा पनि पाउनुभयो। लगभग भिजा पाउनलाई चाहिँ नि उहाँलाई 15 दिन जति लाग्यो। अलिकति त्यतिखेर चाहिँ अलिकति टाइटै थियो होइन, प्याक भएको कारणले गर्दाखेरि चाहिँ नि लगभग 15 दिन जति लाग्यो भिजा लाग्नलाई। अनि भिजा लागिसके पछाडि चाहिँ उहाँको भिजा चाहिँ यसरी आयो होइन। मैले यो पनि तपाईँहरूलाई चाहिँ नि अलिकति कन्फिडेन्सियल राख्नको लागि चाहिँ मैले यो मैले ब्लर गरेको छु र यो म आफैले खिचेको हो होइन। म आफैले उहाँ आफैले खिचेर चाहिँ मलाई पठाउनु भएको हो होइन। दाइ मैले पाएँ मेरो भिजा भनेर चाहिँ यसरी देखाउनु भएको थियो। र साथमा उहाँले श्रम गर्नु भइसके पश्चात चाहिँ उहाँ अहिले रोमानियामा जानु भइसकेको छ। लगभग उहाँ जानुभएको हप्ता 10 दिन जति भइसकेको छ होइन। मलाई धेरै खुसी लागेको छ जस मैले चाहिँ एकजना एटलिस्ट मेरो एकजना नजिकको भाइलाई भए पनि मैले सहयोग गर्न पाएँ। त्यसै कारणले
म धेरै खुसी छु। आजको यो भिडियो अलिकति लामो हुन्छ, तर यहाँहरूले झिझार नमानिकन, दुःख नमानिकन हेरिदिनु होला। र जतिजना नयाँ हुनुहुन्छ कृपया गरिकन लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। किनभनेदेखि तपाईँहरूको लाइक, सेयर, सब्सक्राइबले चाहिँ नि मलाई एकदम मोटिभ मिल्दछ हैन, मलाई उत्साह मिल्दछ। र आउने दिनहरूमा म यसै रिसर्च गरेर चाहिँ नि तपाईँहरूको लागि चाहिँ भिडियो बनाउँ भन्ने चाहिँ मलाई एकदम जागर पनि लाग्दछ। किनभनेदेखि मैले रिसर्च गर्दाखेरि चाहिँ मैले पनि धेरै सोर्सहरू खोज्नुपर्ने हुन्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यतिकै यहाँ आएर यतिकै भनेर मात्र हुँदैन हैन। त्यसै कारणले चाहिँ यहाँहरूले चाहिँ मलाई लाइक, सेयर, सब्सक्राइब गरेर चाहिँ सहयोग गर्नुहोला। अनि त्यसै गरी हामी हेर्नेछौँ अलिकति तल आइसके पछाडि यहाँनिर चाहिँ नि हाउसकिपिङको लागि धेरै नै छ हैन। हाउसकिपिङको लागि धेरै छ यस्तो यहाँहरूले हेर्न सक्नुहुन्छ। विभिन्न किसिमको जब्सहरू चाहिँ नि पाउन सक्नुहुन्छ। अझै यहाँनिर तपाईँले यो 1 2 3 4 देख्नु भएको छ, यतापट्टि चाहिँ नि अलिकति अर्को दिएको छ। त्यसमा तपाईँले क्लिक गर्नुभयो भनेदेखि फेरि त्यहाँनिर चाहिँ अर्कै कम्पनीहरू पनि देखा पर्छ हैन। अर्कै कम्पनीहरू कामहरू चाहिँ देखा पर्दछ। यहाँनिर चाहिँ अब यसले चाहिँ नि मलाई अलिकति यो मागिरहेको छ, तर म जाँदिनँ त्योभन्दा उतापट्टि है। हुन्छ, अनि यसरी तपाईँहरूले अप्लाई गर्न सक्नुहुनेछ। अनि फेरि तपाईँलाई जस्तो अब ड्राइभरको जब चाहियो भनेदेखि तपाईँले चाहिँ नि यहाँ जानुहोस्, माथि यहाँ सर्चमा जानुहोस्। सर्चमा गएर चाहिँ नि क्लिक गर्नुहोस् र ब्याक गर्नुहोस्। ब्याक गरिसके पछाडि तपाईँले अब जस्तै उदाहरणको लागि तपाईँ ड्राइभरको लागि जान चाहँदै हुनुहुन्छ, ड्राइभर DRIVER ड्राइभर हैन। ड्राइभरको लागि जान चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ड्राइभर भनेर चाहिँ आइसकेको छ टाइटलमा। यहाँनिर चाहिँ गएर सर्चमा हाल्नुहोस्। सर्चमा हालिसके पछाडि क्लास ए ड्राइभर हैन, क्लास ए ड्राइभर, क्लास ए CDL हैन, यो ड्राइभरहरू। अनि डेलिभरी ड्राइभर यहाँ हामी हेर्नेछौँ। डेलिभरी ड्राइभरमा एकचोटि ड्राइभर इन रोमानिया है। तपाईँहरूको यहाँनिर चाहिँ सबै कुरो चाहिँ जानकारीहरू दिएको छ हैन। तपाईँहरूले आफूले पनि अप्लाई गर्न सक्नुहुन्छ यो कुरोहरूमा। त्यसै गरी अर्को पनि हामी हेर्नेछौँ। यहाँनिर एउटा स्यालेरी दिएको हामी हेर्नेछौँ। यहाँनिर चाहिँ नि डेलिभरी ड्राइभर पार्ट टाइम भनेर भनिएको छ, 12 देखि 38 पर आवर भनेर चाहिँ नि त्यहाँ भनिएको छ है। यो कुनै फेक होइन, यो एउटा जेन्युन यो कम्पनीहरू हो, जहाँ चाहिँ नि के हो त डाइरेक्ट उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि अब एजेन्सीसँग भन्दा डाइरेक्ट कम्पनी टु हैन जाने मान्छे हुन्छ नि हो, उहाँसँग चाहिँ कन्ट्याक्ट गर्नको लागि चाहिँ यो उनीहरूले चाहिँ नि यसरी चाहिँ नि एडभर्टिजमेन्टहरू हालिरहेको हुन्छ। तर हामी चाहिँ के गर्छौँ, हामीलाई चाहिँ यो कुराहरू चाहिँ नि एकदमै गफ जस्तो लाग्छ हैन। त्यसै कारणले हामी हावामा उडाइदिन्छौँ। त्यसै कारणले म भन्छु फेरि पनि यहाँहरूलाई यो वेबसाइटमा जानुहोस्। यो वेबसाइटमा गइसके पछाडि यहाँहरूले चाहिँ नि राम्रो काम खोज्नुहोस्, तपाईँको आफ्नो सिप अनुसारको काम खोज्नुहोस् है। यहाँनिर हामी हेर्नेछौँ, यहाँनिर चाहिँ नि रुटिन ड्राइभरमा हामी हेर्नेछौँ हैन। W क्लास A और B भनेर चाहिँ भन्दछ। यहाँनिर चाहिँ नि अब 2000 हैन, $2000 चाहिँ नि स्यालेरीहरू पाएको छ हैन। $2000 रुटिन ड्राइभर हैन। तपाईँको चाहिँ रुटिन बाई रुटिन हुन्छ, तपाईँहरूले अप्लाई गर्न सक्नुहुनेछ यसमा पनि। यहाँनिर चाहिँ नि कम्पनी फाउन्डेड चाहिँ कहिले भएको छ, 1982 मा। त आज जतिजनाले पनि हेरिराख्नु भएको छ, कतिजना त यो कम्पनी फाउन्ड हुँदाखेरि जन्मिनु पनि भएको थिएन होला हैन। अब म आफै पनि जन्मेको थिएन यो कम्पनी फाउन्ड हुँदाखेरि है। त्यसै कारणले यो सबै कुरोहरू चाहिँ नि एकदम जेन्युन कुराहरू हो, कसैलाई फसाउनको लागि गरिएको कुराहरू होइन। म यदि आफैले काम गर्ने थिएँ भनेदेखि म गर्न सक्छु भन्थेँ होला, तर के हो त म आफू गर्दिनँ। तपाईँहरूले मलाई गरिदिनुहोस् भने पनि म आफू गर्दिनँ। किनभनेदेखि म कुनै एजेन्ट पनि होइन, म कुनै संस्थासँग आबद्ध भएर काम गर्ने व्यक्ति पनि होइन। त्यसै कारणले यहाँले हेर्नुहोस्, यहाँनिर अप्लाई नाउमा जानुहोस्। फेरि एकचोटि अप्लाई नाउमा गइसक्नु भए पछाडि अब भित्र यस्तो खालको इन्टरफेसहरू खोल्दछ है। इन्टरफेसहरू खोल्दछ। यी तपाईँहरूले चाहिँ नि यसरी गरिसके पछाडि चाहिँ तपाईँहरूले चाहिँ नि अप्लाई अनलाइन भन्ने ठाउँमा जानुहोस्। अप्लाई अनलाइनमा गएर चाहिँ नि यहाँहरूले गएर त्यसरी चाहिँ नि अप्लाई गर्न सक्नुहुनेछ है। अनि यहाँ समरी डिस्क्रिप्सनहरू सबै काम के हो, के स्किल चाहिन्छ, रेस्पोन्सिबिलिटिजहरू अनि क्वालिफिकेसनहरू हैन, अनि मिनिमम क्वालिफिकेसन्सहरू, यी सबै कुराहरू चाहिँ नि एजुकेसन एन्ड
एन्ड एक्सपिरियन्सहरू, ल्याङ्ग्वेज स्किल्सहरू होइन, म्याथमेटिक्स स्किलहरू, यो सबै कुरो चाहिँ नि यहाँनिर चाहिँ नि सोधिएको छ। यदि तपाईँ यो मजाले पढ्नुहोस् र यदि तपाईँ दक्ष हुनुहुन्छ भनेदेखि तपाईँ ढुक्क भएर तपाईँले अप्लाई गर्नुहोस्। तपाईँले यो एउटामा मात्र गर्ने होइन, तर यस्तै अरू अरू कम्पनीहरूमा सर्च गर्नुहोस् र सर्च गरिसके पछाडि तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। हुन्छ, आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु। आजको यो रोमानियाको लागि चाहिँ नि है मैले वास्तविकता कुराहरू मैले यहाँहरूको समक्ष खोलिसकेको छु है, किन चाहिँ नि महँगो पर्दो रहेछ भन्ने कुराहरू पनि खोलिसकेको छु र अप्लाई कसरी गर्ने फ्रीमा भनेर चाहिँ मैले यो पनि भनिसकेको छु। म लास्टमा फेरि पनि यही भन्न चाहन्छु कि यहाँहरूले सकेसम्म एजेन्टको वा मेन पावरको भरमा भन्दा पनि आफैमा निर्भर रहेर चाहिँ नि यो कुरोलाई चाहिँ तपाईँले अप्लाई गर्नुहोस्। निश्चय नै म आशा गर्छु यहाँहरूले काम पाउनुहुनेछ है। हुन्छ, आजको भिडियो म यहीँ राख्न चाहन्छु। अलिकति लामो भएको छ, मलाई माफ गर्नुहोला, किनभनेदेखि यो कुराहरू मैले तपाईँहरूलाई भन्नु नै पर्छ, यो कुराको जानकारी मैले तपाईँहरूलाई दिनु नै पर्छ। त्यसै कारणले गर्दाखेरि आज अलिकति भिडियोहरू लामो भएको छ। तसर्थ म यही भन्न चाहन्छु कि तपाईँ आफूमा भर परेर अप्लाई गर्नुहोस्। निश्चय नै तपाईँले चाहिँ जो जतिले मेहनत गर्दछ उनीहरूले चाहिँ नि अवश्य नै फल पाउँदछ होइन। र यो म यति ग्यारेन्टी दिन्छु तपाईँहरूलाई कि यदि तपाईँहरूले चाहिँ मैले भनेअनुसारले चाहिँ नि अप्लाई गर्नुभएको छ, तपाईँहरूको रिज्युमहरू राम्रो छ होइन, अथवा सिभी तपाईँको राम्रो छ, अनि तपाईँले चाहिँ कभर लेटरमा राम्रोसँग चाहिँ नि राम्रोसँग चाहिँ सम्बोधन गरेर चाहिँ नि अब कामको बारेमा सबै कुराहरू चाहिँ नि तपाईँले भन्नुभएको छ, तपाईँसँग एक्सपिरियन्स छ भनेदेखि निश्चय नै तपाईँले काम पाउनुहुनेछ। हुन्छ, म आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु र आशा गर्छु यहाँहरूले धेरै थोरै कुराहरू बुझ्नुभएको होला होइन, बुझ्नु भइसक्यो होला। अनि फेरि अन्त्यमा म यही भन्न चाहन्छु कि अन्त्यमा लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस् त, धन्यवाद। जय नेपाल।